निर्वाचन आयोग पुग्नु भएको छ र कति नेताहरू यहाँ आउने क्रम जारी रहेको छ हामी यहाँ देख्न सक्छौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकरण घोषणा कार्यक्रम जुन जेठ 3 गते 2075 काठमाडौँ हामी राष्ट्रिय सभागृहभित्र छौँ र राष्ट्रिय सभागृहबाट यहाँहरूलाई प्रत्यक्ष जानकारी गराउँदैछौँ र यहाँ नेकपा माओवादी केन्द्र र नेकपा एमालेका शीर्षस्थ नेताहरूको उपस्थिति हामी यहाँ देख्न सक्छौँ र विशेष गरी यतिखेर अन्तिम चरणमा पार्टी एकताको क्रम चलिरहेकै बेला र शीर्षस्थ नेताहरू आउने क्रम छ। यतिखेर हामी स्क्रिनमा देख्न सक्छौँ नेपाल सरकारका रक्षा मन्त्री ईश्वर पोखरेल यहाँ पुग्नु भएको छ। त्यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साखे लगायत शीर्षस्थ नेताहरूलाई हामी देख्न सक्छौँ। त्यसै गरी श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्ट आइसक्नु भएको छ, उहाँलाई हामी स्टेजमा देख्न सक्छौँ र आदरणीय दर्शकवृन्द। र त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा स्टेजमा हामी देख्न सक्छौँ र विभिन्न शीर्षस्थ नेताहरू त्यसै गरी नेकपा एमालेका नेता एवं मुख्यमन्त्री शङ्कर पोखरेल स्टेजमा आइसक्नु भएको छ र विभिन्न पार्टीका नेताहरू नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेता कार्यकर्ता शुभेच्छुकहरूको भिड यहाँ राष्ट्रिय सभा गृह त्यत्तिकै मात्रामा छ भने राष्ट्रिय सभा गृहको यो भवन बाहिर धेरै मात्रामा शुभेच्छुक र नेता कार्यकर्ताको भिड रहेको हामी देख्न पाउँछौँ। र एउटा कुरा यहाँनिर हामीलाई के लागेको छ भने व्यवस्थित तवरले जसरी पार्टी एकता भइरहेको छ र त्यसरी व्यवस्थापनको पाटो त्यति राम्रो त्यति प्रभावकारी नदेखिएको भए तापनि यो ऐतिहासिक दिनलाई हामीले सहजताका साथ स्वीकार्नुपर्छ र अब एकैछिनपछि धेरै समय लाग्ने छैन, निर्वाचन आयोगबाट दल दर्ता भइसके पश्चात दुवै पार्टीका शीर्षस्थ नेताहरू फर्किसक्नु भएको छ, उहाँहरू एकैछिनमा राष्ट्रिय सभा गृहमा पुग्दै हुनुहुन्छ र यहाँ भरपूर तयारी भएको छ र अन्तिम तयारी हामी यहाँ देख्न पाउँछौँ र हाम्रा दर्शक महानुभावहरूलाई हामी देखाइरहेका छौँ। र दर्शक वृन्द, यो राष्ट्रिय सभा गृहमा नेताहरूको आउने क्रम जारी रहेको छ र दुवै पार्टी वाम गठबन्धन नेतृत्वको जुन दल नेकपा कम्युनिस्ट पार्टीको आज विधिवत रूपमा औपचारिक रूपमा यहाँ घोषणा भइरहेको छ र केन्द्रीय समिति त्यसै गरी थाई कमिटीको टुङ्गो लागिसके पश्चात आज नै पार्टी घोषणाको यो अन्तिम तयारी हो, यो आजको ऐतिहासिक दिन हो र नेकपा माओवादी केन्द्रका नेता अर्थात् सिँचाइ मन्त्री वर्षमान पुन यहाँ पुगिसक्नु भएको छ। शीर्षस्थ नेताहरूको हामी भिडलाई हामी यहाँ देख्न पाउँछौँ र उहाँहरू आज हाम्रो विभिन्न क्षेत्रबाट शुभेच्छुकहरू र हाम्रा दर्शकहरूले पनि हामीलाई हेरिरहनु भएको छ र त्यसै गरी नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिचको यो अन्तिम ऐतिहासिक दिन मान्नुपर्छ र विशेष गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकैछिनमा यहाँ पुग्दै हुनुहुन्छ र उहाँहरू यो राष्ट्रिय सभा गृहको यो हलभित्र प्रवेश गरिसकेपछि विधिवत रूपमा पार्टी एकीकरणको औपचारिक घोषणा हुनेछ। सम्पूर्ण तयारी पुरा गरिएको छ दर्शकवृन्द, हामी तपाईँहरूलाई जानकारी दिउँ, हामी यो राष्ट्रिय सभा गृहको भित्र यो हलमा छौँ र अहिले तपाईँहरू देखिरहनु भएको छ यहाँ यो विशिष्ट व्यक्तिहरू पङ्क्तिबद्ध रूपमा बस्नु भएको छ र पत्रकारलाई विशेष गरी चाहिँ अलिकति स्थानको बस्ने स्थानको
त्यति राम्रो प्रबन्ध नभएको कारण पनि हामी यो ऐतिहासिक दिनमा हामी स्पोर्टबाट हाम्रा दर्शक महानुभावहरूलाई यहाँको प्रत्यक्ष जानकारी गराइरहेका छौँ। र यतिखेर स्टेजमा हामी देख्न पाउँछौँ नेपाल कम्युनिस्ट पार्टी एकीकरण घोषणा कार्यक्रम 3 जेठ 2075 नेपालका ठुला कम्युनिस्ट पार्टीहरू बिच एकता घोषणा हुँदैछ। यो एकता घोषणालाई आज विधिवत रूपमा मूर्त रूप दिइरहेको छ। धेरै यहाँ नेता कार्यकर्तादेखि लिएर शुभेच्छुकहरूको भिड हामी देख्न सक्छौँ। मन्त्रीहरू र पार्टी पङ्क्तिका शीर्षस्थ नेताहरू यहाँ आउनुभएको छ। र आज औपचारिक रूपमा दुवै पार्टीको घोषणाका निम्ति अब धेरै कुर्नुपर्ने छैन, अब छिट्टै नै एकता प्रक्रिया हुँदैछ। र पार्टी एकीकरणको खुसियालीमा आज मात्रै दुवै दलका अध्यक्ष द्वयले ओलीको ओली र प्रचण्डले एक एकवटा जिनको वैलोबा नामको बिरुवा रोप्नु भएको थियो। आज महेन्द्र जीवित आश्रित स्मृति दिवसको उपलक्ष्यमा उहाँहरूले चाहिँ एउटा शान्तिको निम्ति र एकता प्रक्रिया अन्तिम चरणमा पुगेको सन्देश दिनका निम्ति र आत्मीयता र यो सम्बन्धलाई दुवै पार्टीको सम्बन्धलाई आगामी दिनमा दिगो र स्तरीय बनाएर लैजानका निम्ति उहाँहरूले एक किसिमको सन्देश बिहानै दिइसक्नु भएको थियो। यतिखेर उहाँले बिहानै मात्र मदन आश्रित स्मृति दिवसमै पनि सम्पूर्ण तयारी पुरा भइसकेको र पार्टी एकता हुनका निम्ति कसैले पनि छेक्न नसक्ने बताउनै भएको थियो भने योभन्दा अगाडिका दिनहरूमा विगतका दिनहरूमा पनि पार्टी एकता एकदमै अपत्यारिलो तरिकाले हुनेछ र पार्टी एकता भएको धेरैलाई थाहा नै नदिइकन पार्टी एकता हुनेछ भन्नुभएको थियो। यसै गरी माओवादी केन्द्रकी प्रवक्ता पम्फा भुषाल पनि स्टेजमा पुगिसक्नु भएको छ। शीर्षस्थ नेताहरू स्टेजमा आउने क्रम जारी रहेको छ। हामी देख्न पाउँछौँ हाम्रा दर्शक महानुभाव हाम्रा दर्शकवृन्दहरूलाई हामी देखाइरहेका छौँ। यतिखेर यो राष्ट्रिय सभा गृहको यो हलभित्र हामी छौँ र यो सम्बन्धित स्पोटभित्रैबाट यहाँको ताजा जानकारी हाम्रा दर्शक महानुभावहरूको अगाडि हामी देखाइरहेका छौँ। विगत लामो समयको प्रयासपछि यो 60-70 दशक अगाडिदेखि नै जुन नेपालका कम्युनिस्टहरू नेपालका वाम पार्टीहरू एकजुट हुनुपर्छ भन्ने चर्चा त्यतिखेरै चलेको थियो र आउँदा आउँदा बिस्तारै अहिले यसले मूर्त रूप पाइरहेको छ। र विशेष गरी दुवै दलका अध्यक्षहरूले सहअध्यक्ष रहने गरी पार्टीको नेतृत्व गर्नुहुनेछ र 2 वर्षमा महाधिवेशन हुनेछ। यो किसिमको भव्य सहमति भएको छ। त्यसै गरी आदरणीय दर्शकवृन्द, हामी तपाईँहरूलाई जानकारी गराउँ, चुनाव चिन्ह सूर्यमा नै यस अगाडि नै सहमति भइसकेको छ र सम्पूर्ण प्रक्रिया निचोडमा पुगिसके पश्चात सम्पूर्ण प्रक्रियामा सहमति भइसके पश्चात आज अन्तिम चरणमा पार्टी एकीकरणको अन्तिम रूप दिन दुवै दलका शीर्षस्थ नेताहरू बिच सहमति भएको छ। र हिजो अस्तिका दिनमा पार्टी एकता हुन्छ कि हुँदैन भनेर जसरी एक किसिमको जनगुनासो थियो, जसरी एक किसिमले विश्वास गरिएको थिएन, तर अहिले आएर अन्तिम चरणमा पार्टी एकता हुँदैछ र यतिखेर पूर्व अर्थमन्त्री अर्थात् नेकपा एमालेका नेता विष्णु पौडेललाई हामी स्टेजमा देख्न सक्छौँ। हाम्रा दर्शक महानुभावहरूले हामीलाई देखिरहनु भएको छ र दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओली अर्थात् वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन हुँदैछ भन्ने खबर हामीलाई प्राप्त भएको छ र उहाँहरू
आइसके पश्चात द्वय अध्यक्षले आजदेखि एउटी पार्टी भएको घोषणा गर्नुहुनेछ र निर्वाचनमा पनि नेपाल कम्युनिस्ट पार्टी को नाममा दर्ता भइसकेको हामीले जानकारी पाएका छौँ र सम्पूर्ण प्रक्रियाहरू र जुन सम्पूर्ण असहमतिका प्रक्रियाहरू र ती चरणहरूलाई पार गर्दै र आज जुन जसरी एउटा नेपालको इतिहासमै ठुलो कम्युनिस्ट पार्टीको घोषणा हुँदैछ र यो आजको ऐतिहासिक दिन पनि मान्नुपर्छ र हामी स्पोर्टबाट तपाईँलाई जानकारी दिइरहेका छौँ। राष्ट्रिय सभा गृहमा छौँ हामी। यतिखेर तपाईँ देखिरहनु भएको छ नेपाल कम्युनिस्ट पार्टी एकीकरण घोषणा कार्यक्रम र आज नै हामी तपाईँहरूलाई देखाइरहेका छौँ र म यहाँलाई यहाँको पछिल्लो जानकारी दिउँ र यहाँको पछिल्लो ताजा अपडेट गराउँ। यो राष्ट्रिय सभा गृहको हलभन्दा बाहिर धेरै शुभेच्छुकहरू नेताहरू र पार्टीका कार्यकर्ताहरूको घुइँचो लागेको छ। त्यहाँ भिड छ। कतिखेर एकताको घोषणा हुन्छ र कतिखेर त्यो खबर सुन्नका निम्ति पनि बाहिरको पङ्क्ति एक किसिमले आतुर बनेको छ भने र हामी भित्रको यो तयारी हाम्रा दर्शक महानुभावहरूले देखि नै सक्नु भएको छ र यतिखेर नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम आउनु भएको छ र उहाँको आगमन भएको छ। हामी हाम्रा दर्शक महानुभावहरूलाई हामी देखाइरहेका छौँ नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम, त्यसै गरी परराष्ट्र मन्त्री प्रदीप गेवाली र दर्शकबिन हामी देख्न सक्छौँ नेकपा एमालेका नेताहरू र त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आगमन यहाँ भइसकेको छ। अब विधिवत रूपमा पार्टी एकता घोषणा गर्न मात्रै बाँकी रहनेछ। पार्टी एकता गर्नका निम्ति मात्रै बाँकी रहेको हामी यहाँ देख्न पाउँछौँ र दर्शकवृन्द, द्वय अध्यक्ष नेकपा माओवादी केन्द्र र नेकपा एमालेका अध्यक्ष स्टेजमा आइसक्नु भएको छ। माहौल एक प्रकारले तातेको छ हामी यहाँ देख्न पाउँछौँ र सम्पूर्ण नेता कार्यकर्ताहरू र शुभेच्छुकहरूले उहाँलाई स्वागत गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकरण घोषणा कार्यक्रम र यसपछि हामी तपाईँलाई निरन्तर अपडेट गराइ नै रहनेछौँ, जानकारी गराउनेछौँ र अहिलेको लागि हामी तपाईँलाई जोड्न चाहन्छौँ यो प्रत्यक्ष कार्यक्रम स्थलतर्फ। आम जनताको भावना अनुसार, किनकि जनता छिटोभन्दा छिटो निरङ्कुश तन्त्रका विरुद्ध सबै राजनीतिक शक्तिहरू एक ठाउँमा जुटुन्, सबै लोकतान्त्रिक शक्तिहरू, सबै वामपन्थी र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा जुटुन् भन्ने नेपाली जनताको लामो समयदेखिको चाहना थियो। तर दुर्भाग्य कम्युनिस्ट आन्दोलन विभाजित थियो र अनि लोकतान्त्रिक शक्तिहरू सबै शक्तिहरूको बिचमा एकअर्कामा निकै ठुलो वैमनस्यता थियो। 30 वर्ष निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्ध सङ्घर्षको क्रममा जनताको त्यो भावना राजनैतिक पार्टीहरूभित्र, जनताको त्यो चाहना राजनैतिक नेतृत्वको दिमागभित्र बिस्तारै घर गर्दै गयो र त्यसले एउटा एकीकृत ऐतिहासिक जनआन्दोलनको रूप लियो र पञ्चायती निरङ्कुश तन्त्रबाट देशले मुक्ति प्राप्त गर्यो। कमरेडहरू र मित्रहरू, म यो प्रसङ्ग संक्षिप्तमा मात्रै कोट्याउँदैछु र त्यो ऐतिहासिक जनआन्दोलन जो जनभावना अनुसार भएको थियो त्यसले कम्युनिस्टहरूमा पनि विभाजनलाई अब अन्त्य गर्नुपर्छ भन्ने एउटा नयाँ चेतनातिर, अब यो विभाजनको श्रृङ्खलाबाट एकताको एउटा नयाँ श्रृङ्खलातिर जानुपर्दछ भन्ने एउटा नयाँ चेतनातिर त्यसले अग्रसर गरायो र त्यही सन्दर्भमा तात्कालीन अब नेकपा एमाले बन्ने थुप्रै पार्टीहरू र मुख्यत माले र मार्क्सवादीको बिचमा एकता गरेर नेकपा एमाले बन्ने प्रक्रिया त्यति बेलै सुरु भयो भने त्यसै गरिकन फेरि
विभिन्न समूहमा विभाजित माओवादी धाराका पार्टीहरूको बिचमा एकता गरेर एकता केन्द्र बनाउने प्रक्रिया पनि त्यति नै बेलामा सुरु भयो। त्यो नेपाली जनताको चाहना, नेपाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकताद्वारा निर्देशित थियो। र म आज फेरि एकचोटि कमरेड मदन भण्डारीलाई सम्झिन चाहन्छु। मैले धेरैचोटि भनेको थिएँ, भनेको छु कि त्यति बेलै पनि यी दुईटा धाराको बिचमा पनि एकता सम्भव छ र हामीले प्रयास गर्नुपर्दछ भनिएको थियो। दुर्भाग्यवश त्यति बेला कमरेड मदन भण्डारीले जुन गतिशीलताको साथ राष्ट्र र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सपना देख्नु भएको थियो, उहाँको त्यो सपना, उहाँको बलिदानले अझ बढी ऊर्जाशील भयो, शक्तिशाली भयो। र म के भन्न चाहन्छु भने आज यो एकता त्यही बलिदानका हजारौँ शहीद र त्यो बलिदानको उपजको रूपमा यो एकता सम्भव भएको हो। यति बेला म मदन भण्डारी र जीवराज आश्रितप्रति अत्यन्तै आदर सम्मानका साथ भावपूर्ण हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। पुष्पलाल जसले पवित्र उद्देश्य लिएर पार्टी स्थापना गर्नुभयो, धेरै दुःख गर्नुभयो, देशभित्र बस्न पाउनु भएन, विदेशमा निर्वासित प्रताडित लखेटिएर बस्नुभयो,